सम्बन्धा ठुला कुरो हो र यो खाने पानीको अभियानमा भूतपूर्व छैन। आज हामी यो भर्खर साम्पाङ खानेपानी अभियान अन्तर्गत ब्रिटिस गोर्खा भूपु सैनिकको तर्फबाट मेयर साहबले धरान र धरान जनताहरूको निम्ति धरान र धरान जनताहरूप्रति अभिभावकीय भूमिका खेल्नुभएकोमा अहिलेलाई उहाँ हामी उहाँ मार्फत हामी मार्फत उहाँलाई हामी 6 लाख रुपियाँको पाइप हस्तान्तरण गर्दैछौँ, पानीको पाइप। र भविष्यमा पनि हामी भूपुहरूले उहाँलाई साथ सहयोग दिने हामी निरन्तर साथ सहयोग दिने भने हामी उहाँलाई जानकारी गराउँदैछौँ। धन्यवाद। यसमा यहाँ हाम्रो सहयोगको उहाँहरूले सबै पहिला त्यो होइन त्यो रकम दिनुहोस् न, होइन अघिको यो रकम होइन रिसिभ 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 पनि दिनुहोस् न। यहाँ सर रिसिभ चाहिँ तपाईँले दिनुहोस् न, त्यो झन्डा एकछिन त्यो त झन्डा नै तपाईँले हस्तान्तरण गर्छ नि। यहाँ जम्मा टोल चाहिँ निकाल्यो भने नि सर यो चाहिँ हाम्रो सामान चाहिँ यो चाहिँ अघि दुईजना गरिसकेको होला नि अलिकति वर आउनु के अरे सुनिँदैन होला सुनिँदैन होला हो यो ओपन छ नि त। धन्यवाद छ यहाँहरू सम्पूर्णलाई। यो रेजिमेन्टल एसोसिएसन हो, रेजिमेन्टल एसोसिएसन एक्स भनेपछि भयो जे होस् भूतपूर्व एक्स गो सैनिकहरूको एउटा सङ्गठन रेजिमेन्टल एसोसिएसन एक्स गोर्खा ले चाहिँ हामीलाई चाहिँ नि कतिको टोटल जम्मा 6 लाख 6 लाख को चाहिँ नि 6 लाख बराबरको यो एम्बुलेन्सले गर्दा होइन 6 लाख बराबरको चाहिँ नि भाडासहित 6 लाख बराबरको पाइप चाहिँ कति इन्चको दुई इन्चको पाइप चाहिँ हामीलाई चाहिँ नि उपलब्ध गराउनु भएको छ। र यो पाइप चाहिँ अब धरान 20 जसलाई हामी विष्णु पादुका भन्छौँ, धरान 20 चाहिँ नि कुन ठाउँ हो भालडुङ्गा खैरे हो हजुर, खैरे खोलामा चाहिँ अब उहाँहरू नाम के हजुरको हस्तराम राई लगायत को आउनु भएको छ, नाम के हो मोतीलाल राई भुवन सिंह राई दिवसवाला खाम लगायतका उहाँहरू आउनु भएको थियो मेरो कार्यालयमा चाहिँ नि हामीलाई पाइपहरू के अरे चाहिएको छ भनेर अस्ति भन्दै हुनुहुन्थ्यो। र जे जसरी होस् धरानको विकास हुनुपर्छ भन्ने हो सबभन्दा ठुलो कुरो। र यो खानेपानीको अभियानमा भूतपूर्व सैनिक दाजुहरूले चाहिँ धेरै सहयोग गर्नुभएको छ धरानलाई, यो निशाने सर्दु खर्दु पकुवा भालु खोला यो कता कता थुप्रै खोलाबाट हामीले पाइप जोडेर पानीहरू ल्यायौँ, तथापि अहिले चाहिँ नि यो के अरे खडेरीले गर्दाखेरि खोला खोली सुकेको छ, तर त्यहाँ खोला रसाउने बित्तिकै हामीलाई मनक यहाँ पानी पुग्छ जसले चाहिँ नि हाम्रो चाहिँ तलको वेल होइन जङ्गलको चाहिँ नि इनार हामीले चलाउनु पर्दैन, बिजुली बचाउँछौँ हामी चाहिँ थुप्रो लाख बिजुली झन्डै 50 लाख जति त बिजुलीको बिल बचायौँ यसपालि। त्यसरी चाहिँ नि गरिराखेको बेलामा चाहिँ नि उहाँहरूले हामीलाई सहयोग गर्ने भन्ने कुरा आयो, र अब हामीलाई सहयोग गरिरहँदा त धरानलाई सहयोग गरेको हो। अब धरान भन्ने बित्तिकै खालि त्यो सर्दु खोला यतापट्टि अनि पारीतिर चाहिँ होइन, सेउतीदेखि यता सर्दुको बिचमा चाहिँ नि हाम्रो यो कुहिलेको धरान भन्ने मात्रै बुझ्नु हुँदैन भन्ने मेरो चाहिँ बुझाइ छ। त्यसो भएको कारणले गर्दाखेरि उहाँहरूको समस्या पनि हामी सबैको समस्या हो, धरान 20 पर्नुहुन्छ उहाँहरू, त्यसले गर्दा उहाँहरूको समस्या चाहिँ नि
त्यहाँ त्यो खैरे खोलाबाट पानी लिएर खानुपर्ने अल द वे धेरै टाढो र त्यसमा चाहिँ उहाँहरूले खासमा चाहिँ जिआई पाइप भनेर भन्दै हुनुहुन्थ्यो तर जिआई पाइप चाहिँ अब त्यो कसरी बङ्गाउने के गर्ने भन्ने कुरा अलिकति असहज भयो भन्ने खालको छैन हाम्रो चाहिँ फिल्डमा जाने साथीहरूले रिपोर्टिङ ल्याइसकेपछि चाहिँ हुन्छ तपाईँको चाहिँ नि के अरे एचडिपी भन्दो रहेछ के अरे प्लास्टिकै पाइप भए पनि हामीलाई दिनुहोस् न त भनेर उहाँहरूले भन्नुभएको थियो र त्यो अन्तर्गत चाहिँ आज यो काम भएको छ र म एकचोटि फेरि पनि रेजिमेन्टल एसोसिएसन एक्स गोर्खाजमा जति पनि आबद्ध हुनुहुन्छ जति यहाँ आउनुपर्छ प्रतिनिधिमूलक हिसाबले र जति आबद्ध हुनुहुन्छ सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु र यो सहयोग चाहिँ हामीले धरान बिस चाहिँ नि विष्णुपादुका भालढुङ्गा खैरेका चाहिँ नि यिनै हाम्रा दाजुभाइहरूलाई गर्दैछौँ यसको लागि म त अत्यन्त चाहिँ नि खुसी छु यहाँहरूले गरिराख्नु भएको छ म एउटा जरिया लाइक एउटा माध्यम मात्रै बनेको छु यो यो टोटल गिभिङ टेकिङमा दिनेले के अरे दिने र सहयोग दिने र सहयोग लिनेमा नगर प्रमुख भएको कारणले गर्दाखेरि मलाई उहाँ यहाँहरूले चाहिँ नि यो सम्झिनुभयो खुसी खुसी लागेको छ र दिँदै गरेको उहाँले हो पाउँदै गरेको उहाँहरूले हो होइन म चाहिँ जस्ट एज अ मिडियम होइन यसमा चाहिँ नि म उपस्थित छु र मैले पनि जहिले पनि त्यही हो पब्लिककै लागि गर्ने हो होइन पब्लिककै लागि सेवा सुविधाको लागि सुशासन विकासका लागि काम गर्ने भनेर आएको मान्छे त्यसले भएको कारणले गर्दाखेरि अत्यन्त खुसी छु र यहाँहरूको समयको लागि सहयोगको लागि सहभागिताको लागि होइन चासो चिन्ताका लागि सम्पूर्ण कुराको लागि म धन्यवाद दिन चाहन्छु र हामीले उहाँहरूलाई वितरण गरिदिएको पाइप चाहिँ तिनै होइन त दुई तिन ट्र्याक्टरमा एकचोटि चाहिँ त आफूले यसरी नजर गर्ने कि हामीले होइन ट्र्याक्टरको पाइनको एउटा पाइपहरूलाई चाहिँ हामीले दिँदैछौँ ल ल आउनुहोस् यहाँहरूलाई मैले यो त्यो चाहिँ हाम्रो पहिलो राउन्ड लड हो मक्कु अध्यक्ष भएको यो गाडीलाई यसो हरियो झन्डा पर्ने यो यसो हल्लाइ मात्रै दिने हो तपाईँले अनि गाडी आफै अगाडि बढ्छ ग्रिन सिग्नल हल्लाइ मात्रै दिनुपर्ने गाडी अगाडि चालक खो चालक बस न चालक खो दर्शक ग्रिन सिग्नल दिनको लागि यति बेला नगर प्रमुख उहाँले झन्डा बोकिरहनु भएको छ र यो गोर्खा एक्स जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ यहाँ 6 लाख बराबरको यो पाइप चाहिँ यति बेला धरान उपमहानगरपालिकाको वडा नम्बर 20 का जनताहरूको लागि आवश्यक पाइप चाहिँ यति बेला नगरको समन्वयमा यति बेला नगरको माताहातबाट चाहिँ हस्तान्तरण भइरहेको छ सुन्नु न पाइप आज लिएर जाँदै हुनुहुन्छ होइन हजुर हजुर जस्तो नगरमा आउनुभएको थियो आएको थियौँ हामीले माग गरेका थियौँ हजुर र उहाँबाट प्राप्त भएको छ हजुर र हामी अब यसलाई प्रयोग गर्छौँ मागेको कति समय पछाडि चाहिँ यो पाइप तपाईँले लिएर जाँदै हुनुहुन्छ एक महिना भएको छैन लगभग 22 दिन भयो होला हजुर हजुर पाउन त पाउनुभयो तर यति छिटै पाउँछु होला भन्ने तपाईँहरूलाई लागेको थियो कि थिएन
अलिक लागेको थिएन तर अब जे होस् उहाँले कहाँ भनौँ न दिलाइदिनु भयो त्यसको लागि उहाँलाई पनि धन्यवाद। खास यो कुन ठाउँको लाग्यो खास? यो चाहिँ अब खैरे खोला खाने पानी उपभोक्ता समितिको भालडुङ्गा क्षेत्रमा हो। खैरे खाने पानी? हजुर, खैरे खोला खाने पानी उपभोक्ता समूहको उसमा चाहिँ त्यहाँ धरान बिच भालडुङ्गा। कतिको खुसी हुनुहुन्छ? एकदम खुसी छौँ। हजुरको शुभ नाम? मेरो त अष्टाम भाइ। खुसी हुनुहुन्छ? हजुर। पाइप गयो अब? पाइप गयो। हस् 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 हस्।